शेयर बजार में आज जेठ 3 गते ठूलो उछाल आएको छ कि यो सँगै अब शेयर बजारले एउटा ठूलो धमाकाको तयारी गरिरहेको पो हो कि कस्तो किसिमको सम्भावना रहेको छ बजारमा टेक्निकल्ली मार्केटको अवस्था के कस्तो देखिएको छ अनि त्यसैगरी अहिलेको समयमा हामीले ट्रेड गर्नको लागि उत्कृष्ट स्टकहरू के कस्ता देखिएका छन् कुन स्टक चाहिँ राम्रो देखिएको छ ट्रेडको लागि त्यो सबै विषयको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ र सदाको दिन जस्तै म आज हजुरहरूको माझमा नेप्सेको टेक्निकल एनालाइसिस र आजको नेप्सेको दिनभरिको अवस्था र आगामी दिनमा बजारको यात्राको बारेमा चर्चा गर्नको लागि उपस्थित भइसके सबैभन्दा पहिले हामी आजको मार्केटको अवस्था कस्तो रह्यो दिनभरि बजारको अवस्था के कस्तो देखियो सेक्टरको अवस्था के कस्तो देखियो त्यसको बारेमा म तपाईँहरूलाई सबै जानकारी दिनेछु अनि त्यस पछाडि हामी टेक्निकल्ली मार्केटको अवस्था के कस्तो रहेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ अनि ट्रेडको लागि हामीले स्टक चुज गर्दा कस्ता स्टकमा ट्रेड गर्ने कस्ता स्टकलाई चाहिँ आफ्नो रोजाइमा राख्ने अथवा वाचलिस्टमा हामीले कस्ता स्टकहरूले राख्न सकिन्छ त्यसको बारेमा जानकारी म तपाईँहरूलाई आजको यो भिडियोमा दिने त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला जसको कारण हामीले अपलोड गरेका भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ साथीहरू सबैभन्दा पहिले हामी नेप्सेको आज दिनभरिको अवस्थाको बारेमा चर्चा गरौँ त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था कस्तो छ त भन्नेतर्फ लाग्नेछौँ अब मार्केट समरी अनुसार हेर्ने हो भने हामीले आज सुरुवाती अवस्थादेखि निरन्तर मार्केटमा वृद्धि भएको देख्न सक्छौँ तर अलिकति एक बजे पछाडि हामीले इन्ट्राडेमा एउटा प्रफिट बुक देख्न पाइयो होइन त्यस कारणले गर्दा मार्केट चाहिँ त्यस्तो धेरै अङ्कले बढ्न पाएन अन्तिमको एक घन्टामा तर त्यही पनि मार्केट चाहिँ हामीले हेर्ने हो भने आज राम्रै अङ्क वृद्धि भएर चाहिँ क्लोज भएको छ आज 17 मे 2023 डाटा अनुसार नेप्से 1845.01 बिन्दुमा क्लोज भएको छ आजको डेली गेन 1.28% रहेको छ भने आज टर्नओभर पनि बढेर 85,76,00,000 भन्दा बढीको देखिएको छ हामीले हिजो र अस्तिको कारोबार दिनमा भन्दा आज टर्नओभर पनि बढेको देखिरहेका छौँ यो भनेको के हो त मार्केट बढ्दै गर्दा एउटा टर्नओभर बढ्दै जानु भनेको बजार सुधारको सङ्केत हो भनेर पनि हामीले बुझ्न सकिने अवस्था देखिएको छ र आगामी कारोबार दिनमा पनि मार्केटमा वृद्धि हुँदै जान्छ र कारोबार पनि क्रमिक रूपमा सुधार हुँदै जान्छ भने त्यसले नेप्सेलाई अझ बलियो र अझ मजबुत गराएर अगाडि लैजाने काम गर्नेछ अनि त्यसै गरी हामीले चाहिँ आज करिब हामीले 1.28% वृद्धि पछाडि 52 विकमा नेप्सेको चेन्ज हेर्ने हो भने अझै पनि मार्केट चाहिँ 52 विकमा 21.50% गिरावट चाहिँ भएको छ यो इन्डेक्सको डाटा हो हुन त धेरै कम्पनी हामीले धेरै प्रतिशतले गिरावट भएको पनि देखिरहेका छौँ तर यो समग्रमा इन्डेक्स चाहिँ 21% चाहिँ माइनसमा रहेको छ र त्यसै गरी आज चाहिँ हामीले सेक्टर अनुसार हेर्ने हो भने ब्याङ्किङ सेक्टर पनि आज हामीले 0.72% वृद्धि भएको देख्न सकिन्छ जसमा 17 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ भने 3 कम्पनीको सेयर मूल्य आज ब्याङ्किङ सेक्टरबाट पनि गिरावट भएको छ अनि ब्याङ्किङ सेक्टर चाहिँ 52 विकमा 24.1% अझै पनि गिरावट देखिएको छ अनि ट्रेडिङमा हामीले आज 0.71% वृद्धि देख्न सकिन्छ दुईवटा स्टक यसबाट वृद्धि भएका छन् 52 विकमा 2.36% यसमा चाहिँ अझै पनि गिरावट रहेको छ होटल एन्ड टुरिज्म सेक्टरमा पनि 0.59% वृद्धि देख्न पाइयो आज 5 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ डेभलपमेन्ट ब्याङ्कमा आज राम्रो वृद्धि आयो 1.63% वृद्धि रहेको छ हाइड्रो पावरमा उछाल नै आयो भन्दा पनि हुन्छ निरन्तर यसमा चाहिँ हामीले एउटा सेलिङ प्रेसर देखिरहेका थियौँ तर धेरै दिन पछाडि 2%भन्दा बढीको वृद्धि यसमा देख्न पाइयो र 69 कम्पनीको मूल्य वृद्धि भएको छ भने 4 कम्पनीका लगानीकर्ताले आज पनि हाइड्रो पावरमा नोक्सानी बेहोर्नु परेको छ र फाइनेन्स हेर्छौँ भने फाइनेन्समा पनि उछाल आएको छ 2.28% नन लाइफमा पनि उछाल छ 2.03% म्यानुफ्याक्चरमा हामीले 0.87% वृद्धि देख्न सकिन्छ अदर्समा 2.37% उछाल देखियो आज माइक्रो फाइनेन्समा 0.96% वृद्धि अनि त्यसै गरी लाइफ र इन्भेस्टमेन्टमा पनि हामीले 1%भन्दा बढीको वृद्धि देख्न सकिन्छ र अब योसँगै हामीले हेर्ने हो भनेदेखि चाहिँ आज अब लगभग सबै सब इन्डेक्सहरूमा वृद्धि देख्न सकिन्छ र त्यसै गरी अब इन्ट्राडे गेनर्सको सूचीमा चाहिँ हामीले पहिलो नम्बरमा जिएलएसलाई देख्न सकिन्छ जसको इन्ट्राडे गेन 11.42% चाहिँ रहेको छ
हाई तो इंट्राडे गेन में तपाईहरु अलिकति झुक्किन सक्नुहोला। इंट्राडे गेन भनेको चाहिँ कस्तो हो भने प्री ओपन सेशन में अथवा मार्केट में इसको पहिलो कारोबार कति में भयो अनि कुनै कुनै स्टकहरु अथवा धेरै जसो स्टकहरु हामीले घटेर ओपन भएको देखिरहेका हुन्छौं त्यसलाई पनि के हुन्छ त इंट्राडे में काउंट गरिएको हुन्छ हैन। त्यसकारणले गर्दा यसको 11.42% को चाहिँ आज इंट्राडे गेन रहेको छ। तपाईहरुले भन्नु होला कि 10% भन्दा बढीको वृद्धि हुन पाउँदैन तर किन 11. हामीले चाहिँ 4-2% को वृद्धि भनिरहेका छौं भन्ने कुराको बारेमा पनि तपाईहरुले प्रश्न उठाउन सक्नुहुन्छ। त्यसकारणले गर्दा चाहिँ मैले स्पष्ट पारेको तर यसको डेली चेन्ज चाहिँ हामीले 9.73% चाहिँ देख्न सकिन्छ र इन्ट्राडे गेनमा चाहिँ हामीले ESPL SAS PMSPL ADLB अनि त्यसैगरी ANLB GMFIL NADI CFCL र NIBL GFLAI देख्न सकिन्छ। अब यी स्टक भनेको चाहिँ अलिकति बढी नै उछाला हुने के होइन यी स्टक भनेको अलिकति बढी नै हलचल गर्ने टाइपका स्टकहरु हुन्। यी स्टक भनेको ट्रेडिङवाला स्टकहरु हो। हामीले यसमा कमर्सियल ब्याङ्कलाई कहि देखेका छौँ त छैनौँ नि होइन। यो जति पनि स्टकहरु छन् सबै ट्रेडिङवाला स्टकहरु छन्। अब एउटा ANLB भनेको चाहिँ भर्खरै मार्केटमा चाहिँ खुलेको एउटा स्टक हो होइन। अब यसलाई छोडेर हामीले अरु स्टक हेर्ने हो भने एउटा म्युचुअल फन्ड छ होइन अनि अन्य सबै स्टक चाहिँ हामीले ट्रेडिङवाला स्टक देख्न सकिन्छ। अब यो ADLB भनेको चाहिँ आदर्श लघु वित्त हो होइन। यो लो क्यापवाला स्टक हो। यसको चाहिँ जम्मा 304 किता मात्रै आज भोलुमा आएको छ भनेपछि यसमा नि ठुलो हलचल चाहिँ हुन्छ के तर यो मर्जरमा जान लागेको छ भनेपछि तपाईले यसमा लगानी गर्नुभन्दा अगाडि एकपटक बुझेर मात्रै लगानी गर्नु होला भन्न चाहन्छु। अब इन्ट्राडेमा सबभन्दा धेरै गिरावट आउनेमा MKHL रह्यो आज पनि UNLB दोस्रोमा NSLB अनि ULBSL अनि NBL डिभेन्चर 87 MPFL KPCL CLBSL RBCL प्रोमोटर र SPC रहेका छन्। अनि आज टप गेनर्स क्लोजिङ प्राइसको आधारमा हामीले टप गेनर्सको सूचीमा पहिलोमा ANLBलाई देख्न सकिन्छ आत्मनिर्भर लघु वित्त जसको आज 9.99% सेयर मूल्यमा वृद्धि भएको छ। ESPL दोस्रो नम्बरमा रहेको छ जसको आज 9.78% मूल्यमा वृद्धि भएको छ। GLH हामीले तेस्रो स्थानमा देख्न सक्छौँ अनि त्यस पछाडि क्रमशः ADLB साहस PMSPL GMFIL SPIL त्यसैगरी BPW र अनि NIBL GFLAI देख्न सकिन्छ। अब यसमध्ये हामीले धेरै हेर्ने हो भने हाइड्रो पावर कम्पनीहरूले नै आज लिड गरेको देख्न सकिन्छ भने हामीले चाहिँ 2-3 माइक्रो फाइनेन्स कम्पनी पनि देख्न पाइयो र एउटा म्युचुअल फन्ड अनि फाइनेन्सलाई पनि देख्न सकिन्छ भने एउटा नन लाइफ इन्सुरेन्स पनि रहेको छ। अब नन लाइफ इन्सुरेन्स अहिले पछिल्लो समय ट्रेडको लागि एकदमै राम्रो बनिरहेको छ। तपाईँले नन लाइफलाई पनि ट्रेडको लागि आफ्नो वाचलिस्टमा राख्न सक्नुहुन्छ। अब नन लाइफ मध्येबाट पनि केही स्टकहरू निरन्तर दुई कारोबार दिनमै बढेका छन् होइन। अब तपाईँले चाहिँ सकभर बढ्न लागेका स्टकहरू चाहिँ पिक गर्नुपर्ने हुन्छ। मार्केट क्यापिटलाइजेसनको आधारमा हामीले नबिललाई आज पनि पहिलोमा देख्न सकिन्छ होइन। अब नबिलको पछाडि सेकेन्डमा NTC रहेको छ अनि CIT चाहिँ धेरै नै तल रहेको छ। NICICI NRIC अब यो चाहिँ खासै चेन्ज भएको छैन हिजो र आजमा। आजको टप टर्नओभरमा शिवम सिमेन्ट पहिलोमा रहेको छ। अब यसको 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज र अनि त्यसैगरी NTC दोस्रोमा रहेको छ भने त्यसैगरी NICICI हामीले चाहिँ तेस्रोमा देख्न सकिन्छ अनि CIT MKHL अनि त्यसैगरी NICL अनि त्यसैगरी नबिल अपि NRIC र GBIMलाई हामीले क्रमशः टप टर्नओभरमा चाहिँ देख्न सकिन्छ र त्यसैगरी हामीले चाहिँ अब अलिकति बेटा हाईवाला स्टक यदि ट्रेडको लागि तपाईँले लिन चाहनु भएको छ भने अलिकति हाई बेटावाला स्टक चाहिँ चुज गर्दा राम्रो हुन्छ होइन। त्यसमा पनि विभिन्न इन्डिकेटर प्रयोग गरेर तपाईँले चुज गर्न सक्नुहुन्छ। मार्केट बढ्दा पनि वात्तै बढिहाल्ने स्टकहरू के जसमा SHHL को हामीले 3 मन्थको बेटा हेऱ्यौँ भने 1.94 देखिएको छ। अब एकभन्दा माथि बेटा भएको स्टक चाहिँ राम्रै हुन्छ के होइन ट्रेडको लागि राम्रै मान्ने गरिन्छ। अब यसको चाहिँ 1.94 छ अनि RFPL को 1.83 रहेको छ। GLH को 1.82 रहेको छ अनि त्यसैगरी SPHL MKHC अनि UNSPL CHL RADI SPPL र NLBBL को हामीले बेटा चाहिँ 3 मन्थको डाटा अनुसार चाहिँ हाई देख्न सकिन्छ र अनि त्यसैगरी अब लो बेटावाला स्टकमा चाहिँ तपाईँले रुरुलाई देख्न सक्नुहुन्छ। रुरु पछिल्लो समय अलिकति साइडवेज जस्तो देखिएको छ अथवा एउटै रेन्जमा न त यो मार्केट घटिरहँदा पनि धेरै यसको यस कम्पनीको सेयर मूल्य घट्न सक्यो न अहिले मार्केट बढ्दाखेरि पनि त्यस्तो धेरै बढ्न सकिरहेको छ। अब एउटै रेन्जमा चलिरहेको छ त्यस्तो डेली भोलाटिलिटी त्यस्तो धेरै रहेको छैन कि। कहिलेकाहीँ खेलाडीहरूले उचालिरहेका हुन्छन् रेगुलर बढिरहेको हुन्छ अन्तिम समयमा होइन तर धेरै जसो हामीले एउटै रेन्जमा देखिरहेका छौँ। अनि त्यसैगरी दोस्रोमा चाहिँ हामीले NIL देख्न सकिन्छ
अनि त्यसैगरी तेस्रोमा ईएसएमएफबीएस एनटीसी सीआईटी डब्ल्यूएनएलबी एससीबी यूएनएल बीएनएचसी र पीसीबीएल रहेको छ। यो भनेको चाहिँ अलिकति लो बेटावाला स्टकहरू हुन् है। अब ट्रेडको लागि अब यसमध्येबाट पनि केही स्टकहरू चाहिँ ट्रेडको लागि राम्रो गर्न सकिने टाइपका स्टकहरू चाहिँ बिस्तारै बिस्तारै त्यो लेभलमा पुगिरहेका छन्। तर यो तिन मन्थको डाटा अनुसार चाहिँ हामीले यिनीहरूलाई चाहिँ अलिकति लो बेटावाला स्टकमा चाहिँ देख्न सकिन्छ। अब टप पीमा हामीले एसआरबिएल पहिलो, एएनएलबी दोस्रो, एलबिएल यो लो के अरे लो बेटावाला चाहिँ अब तपाईँहरूले ट्रेडको लागि हो भने तिनीहरूलाई चाहिँ नहेरेर हाई बेटावाला स्टकमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। अब लो बेटावालाबाट पनि केही स्टकहरू चाहिँ पछिल्लो समय अथवा यो समयमा केही राम्रो गर्न सक्ने सम्भावना बोकेका कम्पनी छन्, तिनीहरूलाई पनि तपाईँले आफ्नो वाचलिस्टमा राख्न सक्नुहुन्छ। अब यो टप पीवाला भनेको चाहिँ लङ टर्मको लागि तपाईँले यदि सेयर किन्दै हुनुहुन्छ पी रेसियोको आधारमा भने तपाईँले सकेसम्म सस्तो पी भएका स्टकहरू चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त पिक गर्नुपर्ने हुन्छ, जसमध्ये हामीले धेरै कमर्सियल ब्याङ्क नै देख्न सकिन्छ। अब कमर्सियल ब्याङ्कको अहिलेको अवस्था कस्तो छ भने तपाईँले एउटा चाहिँ कुनै एउटा डाइस उफारेर होइन अथवा तपाईँले चाहिँ एउटा चिट्टा थुतेर जुन आउँछ त्यही किन्छु भनेर किने पनि फरक नपर्ने टाइपको रहेको छ कि कमर्सियल ब्याङ्कको अहिलेको स्थिति है त। यो अहिले जति पनि स्टकहरू 200 हारारीमा छन्, यदि मार्केटमा चाहिँ एक्सट्रिम बुल आएको बेलामा यी 200 स्टकहरू सबै 300-400 पुग्न सक्ने क्यापेसिटी भएका स्टकहरू हुन् है त। त्यस कारणले गर्दा यदि तपाईँ लङ टर्ममा जान चाहनुहुन्छ, कम्पनीले दिएको डिभिडेन्ड खान चाहनुहुन्छ, बोनस सेयर तपाईँले चाहनुभएको छ भने तपाईँको लागि अहिलेको समयमा लगानी गर्नु भनेको उत्तम समय हो कि होइन। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्क चाहिँ तपाईँले पहिलो रुजाइमा राख्न सक्नुहुन्छ लङ टर्मको लागि। अनि प्राइस टु बुकको आधारमा चाहिँ हामीले एनबिएललाई चाहिँ ऱ्याङ्क 1 देख्न सकिन्छ भने यसमा पनि कमर्सियल ब्याङ्क नै रहेका छन्। अब हामीले आजको टप ब्रोकरमा हेर्छौँ भनेदेखि चाहिँ आज 35 ब्रोकरबाट आज पनि हामीले खरिदको तुलनामा बिक्री नै धेरै भएको देख्न सकिन्छ। जसले 3.92 करोड बढीको सेयर किनेको छ भने 8 करोडभन्दा बढीको सेयर बिक्री गरेको छ। आजको टर्नओभर भर्सेस मार्केटलाई हेर्छौँ भने यसको 14.66% टर्नओभर चाहिँ यसको मात्रै रहेको छ। अनि 49 पनि आज हामीले खरिदको तुलनामा बिक्री अलिकति बेसी आएको देख्न सकिन्छ भने 58 पनि हामीले खरिदको तुलनामा बिक्री चाहिँ अलिकति बढी नै आएको देख्न सकिन्छ भने 33 बिक्रीको तुलनामा खरिद धेरै रहेको छ। 45 पनि बिक्रीको तुलनामा खरिद धेरै रहेको छ। 34 पनि हामीले बिक्रीको तुलनामा खरिद नै धेरै रहेको देख्न सकिन्छ। अनि 14 हामीले चाहिँ के देख्न सकिन्छ भने 14 चाहिँ खरिदको तुलनामा बिक्री केही बढी देख्न सकिन्छ भने अनि 44 त्यसै गरी 42 हामीले बिक्रीको तुलनामा खरिद नै बढी भएको देख्न सकिन्छ। अब यसरी समग्रमा हेर्ने हो भने चाहिँ यो 35 लगातार मार्केटमा सेलिङ आइरहेको छ होइन। अब त्यस्तो धेरै ठुलो सेलिङ यसमा सायदै नहोला पनि, किनकि निरन्तर बेचिरहेको छ भनेपछि अब बिक्री गर्नको लागि त्यो ठुला लगानीकर्ताहरूले जहाँसम्म सकाइ पो सके कि होइन त्यो किसिमले बुझ्न सकिन्छ। अब यसबाट चाहिँ आगामी समयमा धेरै ठुलो सप्लाई चाहिँ नआउला कि भन्ने चाहिँ एउटा अपेक्षा राखेर बस्न सकिन्छ। अन्य हेर्ने हो भने त अब यो 58 अनि 49 त त्यस्तो धेरै आत्तिहाल्नुपर्ने किसिमको चाहिँ सेलिङ प्रेसर रहेको छैन अहिले। र अब त्यसै गरी हामीले चाहिँ रिलेटिभ स्ट्रेन्थ अनुसार हेर्छौँ भनेदेखि चाहिँ यो भनेको के हो भने रिलेटिभ स्ट्रेन्थ भनेको चाहिँ एउटा ऱ्याङ्क हुन्छ, 0-100 एउटा ऱ्याङ्क हुन्छ। त्यसमा चाहिँ हामीले 95 माथिका स्टकहरूमा ट्रेड गर्नको लागि चाहिँ एकदमै एउटा राम्रो हुन्छ अथवा त्यो ऱ्याङ्कका 95 माथिका स्टकहरू चाहिँ राम्रो मुभ देखाइरहेका छन् अथवा यी स्टकहरूमा चाहिँ एउटा ट्रेड गर्न सकिने अथवा ट्रेड गरेर प्रफिट लिन सकिने चान्स हुन्छ भन्ने किसिमको चाहिँ हामीले सङ्केत पाउन सकिन्छ होइन। जसमा चाहिँ हामीले अब रिलेटिभ स्ट्रेन्थको आधारमा चाहिँ टपमा हामीले युएनएलको 100 देखिएको छ अहिले होइन। अब त्यसै गरी दोस्रोमा टिआरएच रहेको छ, एनआइसिएल रहेको छ, अनि त्यसै गरी एनआइसिएलको अहिले 98.96 रहेको छ। यसको आज 4% प्राइसमा चाहिँ अप भएको छ। एनएलजीको 5% बढेको छ भने 98 पुगेको छ यो। अनि एसएचएल, युआइसी, एचएआई, सिएचसिएल, ओएचएल र एससिबीलाई देख्न सकिन्छ। अनि हाई आरएसआईवाला स्टकमा पनि हामीले एनआइसिएल, युएनएल, केडिएल, एनएलजी, एसके बिबिएल, सिबिबिएल अनि एमएचसिएल, सिआइटी, एसपिआइएल र त्यसै गरी एचएआईलाई देख्न सकिन्छ। र अब यो त भयो आजको मार्केट अनि मार्केटसँग सम्बन्धित केही कुराहरू। र अब हामी टेक्निकल्ली मार्केटको अवस्थातर्फ लागौँ अनि म तपाईँलाई यसैमध्येबाट केही स्टकको चाहिँ टेक्निकल्ली अवस्था कस्तो रहेको छ भन्ने विषयको बारेमा पनि जानकारी चाहिँ गराउनेछु है त। र अब टेक्निकल्ली मार्केट हेर्छौँ भनेदेखि चाहिँ आरएसआई आज 43 उक्लेको छ। अब आरएसआई अनुसार चाहिँ अझै पनि त्यस्तो पोजिटिभ रहेको छैन, आरएसआई 50 माथि रहन सक्यो अथवा 50-60 रेन्जभन्दा माथि पुग्न सक्यो भने त मार्केटमा एउटा उछाल नै आउन सक्ने सम्भावना हुन्छ होइन। तर अहिलेको लागि त्यस्तो ट्रेड गर्नको लागि आरएसआईले उपयुक्त समय नदेखाए तापनि बिस्तारै एउटा
राम्रो मुभ चाहिँ हामीले नेप्सेमा देख्न सकिन्छ। अब यमएसडीमा हामीले हेर्ने हो भने हिजो र आज हिजो सामान्य वृद्धि र आजको 23 अङ्कको वृद्धिले यमएसडीमा फेरि पनि एउटा बुलिस क्रसओभर बन्न लागेको जस्तो देखिएको छ। यमएसडीमा बुलिस क्रसओभर बन्यो भने यसै पनि हामीले यमएसडीमा डाइभर्जेन्स यमएसडीमा बुलिस डाइभर्जेन्स पाउन सक्छौँ। यो भनेको मार्केट बढ्न सक्छ भन्ने कुराको एउटा सम्भावना हो, त्यसको बारेमा हिजो पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु होइन। अनि अर्को कुरा भनेको के हुन्छ भने हामीले यमएसडी पहिला यो लेभलमा चाहिँ बाई सिग्नल हामीलाई चाहिँ भ्यालिड गरेको थियो यमएसडीले, अब यो लेभलमा बाई सिग्नल दिन्छ भने त्यस पछाडि जिरो लाइनभन्दा चाहिँ एकदमै नजिकै रहेको छ के होइन। एउटा कुरा यो एरियामा बाई सिग्नल आयो भने हामीले चाहिँ बाई गर्नुपर्छ, तर त्यस्तो धेरै राम्रो कन्फर्मेसन हुँदैन होइन। तर जिरो लाइनभन्दा अथवा जिरो लाइनको नजिकै आएर चाहिँ कन्फर्मेसन आयो यमएसडीमा बुलिस क्रसओभर बन्यो, अनि हामीले यमएसडी लाइन र सिग्नल लाइनलाई जिरो लाइनभन्दा माथि गएको देख्छौँ भने त्यो अवस्थामा चाहिँ मार्केटमा के हुनसक्छ त उछाल आउनसक्छ के होइन। अब त्यस कारणले गर्दा चाहिँ अब आगामी समयमा यमएसडीमा बुलिस क्रसओभर बनेर यमएसडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि जान्छन् भने त्यस पछाडि मार्केटमा एउटा उछाल आउनसक्छ है त, मार्केटमा एउटा वृद्धि आउनसक्छ। अब त्यस पछाडि चाहिँ हामीले के गर्न सकिन्छ त आफ्नो लगानीलाई त्यो बेलामा चाहिँ ट्रेडवाला लगानीलाई चाहिँ थप बढाउन सकिन्छ, थप ट्रेड गर्न सकिन्छ। अब तत्कालै हेर्ने हो भने चाहिँ यमएसडीमा भोलिको कारोबार दिनमा वृद्धि आइसकेपछि यमएसडीमा पनि एउटा कन्फर्मेसन चाहिँ हामीले पाउन सक्छौँ। अनि त्यो भनेको के हो त यमएसडीमा बाई कन्फर्मेसन आएको छ भनेपछि हामीले ट्रेडको लागि केही रिस्क लिएर इन्ट्री गर्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा सङ्केत रहेको छ। अनि त्यसै गरी अब हामीले चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लागि पनि भोलिको कारोबार दिन एकदमै महत्त्वपूर्ण हुनसक्छ होइन। यदि भोलिको कारोबार दिनमा मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर माथि क्लोज लिन सक्यो मार्केटले भने त्यस पछाडि 1922 चाहिँ हामीले एउटा नेचुरल टार्गेट राख्न सकिन्छ मार्केटमा होइन। अब जुन अब यदि मिडल ब्यान्डलाई ब्रेकआउट दियो भने सम्भव पनि हुनेछ। अब यदि होइन मिडल ब्यान्डलाई टच मात्रै गरेर मार्केट फर्कियो तलतिर क्लोज लियो भने त्यो अवस्थामा चाहिँ हामीले अब केही वेट गर्न सकिने अवस्था पनि हुनेछ बोलिङ्गर ब्यान्ड अनुसार। अब त्यस कारणले गर्दा चाहिँ यदि मार्केट बढेर माथि जाने हो भनेदेखि चाहिँ हामीले बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिनुपर्ने देख्न सकिन्छ। र अब त्यसै गरी अब अर्को चाहिँ एउटा रेजिस्टेन्सको लेभल अनुसार हामीले कुराकानी गर्छौँ भने अब मैले तपाईँलाई हिजोको भिडियोमा पनि बताइरहेको छु रेजिस्टेन्सको बारेमा होइन। अब एउटा रेजिस्टेन्स भनेको हाम्रो कुन लेभलमा हो भने 1850-50 एरियामा हो कि। अब आगामी कारोबार दिनमा 1850-भन्दा माथि नै मार्केट क्लोज लिएर बस्न सक्यो यदि भने अब बोलिङ्गर ब्यान्ड अनुसार मार्केटमा मिडल ब्यान्डलाई क्रस नै नगरे पनि हामीले यदि यो भएको अवस्थामा चाहिँ के गर्न सकिन्छ त एउटा रिस्क लिएर मार्केटमा इन्ट्री गर्न सकिने अवस्था चाहिँ हुनसक्छ है त। किनकि एउटा ट्रेन्ड लाइन पनि ब्रेक गर्यो मार्केटले, यो एउटा ट्रेन्ड लाइन पनि ब्रेक गर्यो होइन। यो ट्रेन्ड लाइनलाई हामीले रेजिस्टेन्सको लाइन भनेर पनि बुझ्न सकिन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो अनि त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो रेजिस्टेन्सको एरियालाई पनि ब्रेकआउट दियो भनेपछि मार्केटमा चाहिँ हामीले इन्ट्री गर्न सकिने अवस्था चाहिँ भोलिको कारोबार दिनमा अथवा भोलिको कारोबार दिन हेरिसके पछाडि चाहिँ पक्कै पनि बन्न सक्छ। त्यसको लागि के हुनु पऱ्यो त त्यसको लागि भोलुमले पनि हामीलाई साथ दिनु पऱ्यो। हिजोको तुलनामा आज भोलुम बढेको छ होइन, अब आजको तुलनामा भोलि पनि मार्केटमा भोलुम बढ्छ र अनि मार्केटमा चाहिँ हामीले एउटा उछाल देख्न पाइन्छ अथवा यो रेजिस्टेन्सको एरियाभन्दा माथि ट्रेन्ड लाइनको एरियाभन्दा माथि अथवा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोज लिएको अवस्थामा हामीले इन्ट्री गर्न सकिने अवस्था चाहिँ मार्केटमा बन्नेछ। त्यो भनेको कस्तो हो भने त्यो भनेको चाहिँ हामीले ट्रेडको लागि हो है त, ट्रेडको लागि हो। र अब यदि त्यसरी मार्केट बढ्यो होइन, यदि त्यसरी मार्केट चाहिँ हामीले कन्फर्मेसन पायौँ मार्केट बढ्यो भने त्यस पछाडि हाम्रो टार्गेटको एरिया भनेको कति हुनेछ त टार्गेटको एरिया भनेको चाहिँ हाम्रो 1980 रेन्ज हुनेछ है त। यो एरिया भनेको चाहिँ हाम्रो टार्गेटको एरिया हुनेछ। अब तपाईँहरूले यो एरियामा ब्रेकआउट पछि मार्केटमा इन्ट्री गर्नुहुन्छ भने बिचमा केही हामीले चाहिँ अब केही रेजिस्टेन्सहरू त देख्न सकिन्छ, तर हामीले चाहिँ यो लेभलबाट बढिसकेपछि एउटा स्विङ कमसे कम पनि अब यो 1980 चाहिँ पुग्न सक्छ भन्ने चाहिँ एउटा सम्भावना देख्न सकिन्छ, जुन यहाँबाट हेर्दा पनि लगभग त्यस्तै नै देखिएको छ। यदि यो एरियाबाट फर्कियो भने त्यो एरियासम्म चाहिँ मार्केट जहाँसम्म पुग्न सक्छ भन्ने चाहिँ एउटा सम्भावना रहेको छ। र अनि त्यसै गरी अब मार्केट चाहिँ हेर्ने हो भने अब हामीले यसको बारेमा त पहिल्यै पनि चर्चा त गरिसकेका छौँ, त्यही पनि एकपटक 1807-08 एरियाबाट चाहिँ मार्केट फर्कियो है त। 1807 एरियाबाट मार्केट फर्कियो होइन, अब मार्केटले यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दियो होइन, त्यस पछाडि मार्केट चाहिँ यहाँसम्म पुग्न सक्छ
यदि तपाईले अब अहिले पनि मार्केटमा इन्ट्री गर्नु भएको छैन यदि लङ टर्मको लागि भने तपाईहरुले यो एरियामा इन्ट्री गर्नु भएको छैन यो एरियामा इन्ट्री गर्नु भएको थिएन हैन यो एरियामा तपाईले चाहिँ इन्ट्री गर्नु भएको छैन भने तपाईले इन्ट्री गर्ने चाहिँ कहिले त हैन त्यसकारणले गर्दा चाहिँ मार्केट दुई पटक चाहिँ 1878 को एरियामा आएर फर्केको छ अब यो एरिया भनेको समग्र हामीले चाहिँ अब यसलाई साइडवेज नै मान्न सकिन्छ हैन किनकि यो एरिया भनेको पुरै साइडवेज हो अथवा यो एरियामा हामीले एक्युमुलेट भइरहेको छ भनेर पनि बुझ्न सकिन्छ मार्केटले जहिले पनि डाइरेक्ट बढ्दैन के मार्केट कहिले पनि एउटा बेस बनाउँछ बेसमा एक्युमुलेट भएको हुन्छ अनि त्यसैको आधारमा चाहिँ मार्केटले पिक गर्ने हो के पिक लिने हो है त जस्तो कि हामीले यो भन्दा पहिला पनि हेर्यौं भने यो भन्दा पहिलाको इतिहास हामीले हेर्छौं भने देखि तपाईहरुले हेर्न सक्नुहुन्छ ल हेर्नुस् है त मार्केट यो एरियामा चाहिँ एउटा टप लगाएर झर्यो हैन अनि यो एरियामा धेरै बेर चाहिँ के भयो त एक्युमुलेट भयो के यो एरियामा एक्युमुलेट भइसकेपछि मार्केटले एउटा के गरे त मार्केटले एउटा पिक गर्यो हैन यो मार्केट कसरी चलिरहेको हुन्छ भने मार्केट चारवटा चरणले चाहिँ चलिरहेको हुन्छ त्यसको बारेमा मैले पहिले नै पनि तपाईहरुलाई जानकारी त गराइसकेको छु एउटा भिडियोमा हैन एउटा हुन्छ मार्केटको एक्युमुलेसन फेज हुन्छ जुन कुरा हामीले यो एरियामा देखेका थियौं अनि मार्केटमा हामीले यो एरियामा पनि देखेका छौं र हुन सक्छ मार्केट अझै केही समय एक्युमुलेट हुन पनि सक्ला त्यो छुट्टै कुरा भयो तर मार्केट यसरी एक्युमुलेट भइरहेको छ हैन यो एरियामा ठूला लगानीकर्ताहरूले बिस्तारै कित्ता चाहिँ के गर्छन् त कित्ता थप्दै थप्दै जान्छन् एक्युमुलेट गरिरहेका हुन्छन् हैन अनि एक्युमुलेट एक चरणको एक्युमुलेट भइसकेपछि मार्केटमा चाहिँ के हुन्छ भने वृद्धि आउँछ हैन वृद्धि आउँछ अनि वृद्धि आइसकेपछि हामीले भोल्युम पनि बिस्तारै बिस्तारै बढेको देख्न सकिन्छ हैन अनि यो त्यसपछि चाहिँ मार्केटमा एक्युमुलेट पछाडीको अर्को चरण भनेको चाहिँ मार्कअपको चरण हुन्छ के हैन मार्कअपको चरण कति बेला हुन्छ भने मार्केट बढेको बढै हुन्छ मार्केट रेगुलर बढिराखेको हुन्छ त्यो बेलामा मार्केटमा चाहिँ गुड न्यूजहरु पनि आएका हुन्छन् तरलता ब्याज दर लगायतका कुराहरुले पनि गुड न्यूज दिइरहेका हुन्छन् अनि अर्को कुरा भनेको चाहिँ मार्केटमा यदि ब्याड न्यूज नै आयो भने पनि त्यसले खासै इफेक्ट गर्दैन हैन आज इफेक्ट गरे पनि त्यसको भोलिपल्ट इफेक्ट रहँदैन अथवा त्यसको इफेक्ट इन्ट्राडेमै सकिन्छ त्यस्तो प्रकृतिको हुन्छ मार्कअपको चरण भनेको हैन अनि मार्कअपको चरण पूरा भइसकेपछि जब यो एरियामा एक्युमुलेट गर्ने ठूला लगानीकर्ताहरूले आफ्नो प्रॉफिट लगभग टार्गेट उनीहरूको टार्गेट अनुसार चाहिँ मिट भइसकेपछि एक चरणमा उनीहरूले के गर्न सुरु गर्छन् त डिस्ट्रिब्युसन गर्न सुरु गर्छन् के एक्युमुलेट गरे मार्कअपसम्म उनीहरूले होल्ड गरे अथवा ट्रेड गरे अनि त्यस पछाडि चाहिँ डिस्ट्रिब्युसन गर्न सुरु गर्छन् अथवा आफूले जुन एक्युमुलेट गरेर राखेको कित्ता थियो नि त्यसलाई उनीहरूले मार्केटमा चाहिँ के गर्न सुरु गर्छन् त फाल्न सुरु गर्छन् अनि त्यस पछाडि ठूला लगानीकर्ताहरूले च्यापेर राखेको कित्ता जब मार्केटमा आउँछ त्यो आइसकेपछि मार्केटमा चाहिँ त्यो सप्लाई पचाउन सक्दैन के हैन जब ठूला लगानीकर्ताहरूले सप्लाई दिन थाल्छन् मार्केटमा त्यो सप्लाई पचाउन सक्दैन अनि मार्केटमा के हुन्छ त मार्केटमा चाहिँ गिरावट हुन सुरु हुन्छ है त मार्केटमा गिरावट हुन सुरु हुन्छ अनि यसलाई चाहिँ हामीले मार्क डाउन चरण भनिन्छ त्यसकारणले गर्दा अहिलेको यो मार्केट भनेको चाहिँ हामीले स्पष्ट रूपमा एक्युमुलेटको चरण नै देख्न सकिन्छ हैन एउटा बेस यो एरियामा बनाएर यो किसिमको चाहिँ मार्केटमा वृद्धि देखियो अब अहिले मार्केटले यो एरियामा एउटा बेस गराइरहेको छ अनि अब मार्कअपको चरण छिट्टै नै सुरु हुन्छ मार्केटमा अनि यो एउटा हाम्रो जुन एउटा 3200 को एउटा रेजिस्टेन्स छ त्यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएर माथि जान्छ अनि माथि गइसकेपछि कुनै एउटा लेभलमा पुगिसकेपछि हामीले चाहिँ फेरि पनि डिस्ट्रिब्युसन चाहिँ देख्न पाउनेछौँ अनि मार्केट के हुन्छ त तल झर्छ है त तर हामीले चाहिँ अब अहिलेको समयमा यदि इन्ट्री गरेका छैनौँ भनेदेखि चाहिँ मार्केटमा इन्ट्री गर्ने यो नै के हो त एकदमै उत्तम समय हो तपाईँले लगानीको हिसाबले सोच्नुहुन्छ भने र अब ट्रेडको हिसाबले सोच्नुहुन्छ भने लगभग तपाईँले एउटा स्विङको लागि रेडी पोजिसन चाहिँ गराएर बस्न सक्नुहुन्छ भोलिको कारोबार दिन अथवा भोलिको कारोबार दिनमा पनि तपाईँहरूले केही रिस्क यदि पोजिटिभ देखियो भने केही रिस्क लिएर भोलिकै कारोबार दिनमा पनि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ यदि होइन कन्फर्मेसन कुर्छु होइन ब्रेकआउट दिन्छ कि दिँदैन हेर्छु एमएसडीमा बुलिस क्रसओभर मैले हेर्छु भन्ने हो भने तपाईँहरूले पर्सिको दिनमा पनि बाई गर्न सक्नुहुन्छ तर जहाँसम्म अब यदि मार्केट पोजिटिभ नै भयो जुन तरिकाले आज चलिरहेको छ मार्केट त्यही अनुसार भोलि पनि रहन सक्यो भने एउटा स्विङको लागि हामीले अब चाहिँ लगभग इन्ट्री गर्नुपर्ने अवस्था देखिएको छ अब यो भन्नुको मतलब मार्केट यहाँबाट चाहिँ घटेर तल जाँदैन मार्केट 1800 बटम लगायो भन्ने कन्फर्मेसन त अहिलेसम्म आएको होइन होइन हामीले यसलाई कन्फर्मेसनकै रूपमा बुझ्नु त हुँदैन तर एक लेभलमा चाहिँ हामीले एउटा स्विङ ट्रेड गर्न सकिन्छ कि अथवा एउटा स्विङमा चाहिँ हामीले ट्रेड गरेर प्रफिट लिन सकिन्छ कि भन्ने किसिमको अवस्था चाहिँ बिस्तारै मार्केटमा चाहिँ देखिएको छ अब त्यस कारणले गर्दा चाहिँ तपाईँहरू त्यसको लागि चाहिँ आफ्नो पोजिसनलाई चाहिँ रेडी गराएर बस्न पनि सक्नुहुन्छ अब ट्रेडको लागि कस्ता खाले स्टक चाहिँ चुज गर्ने त हामीले त्यसको बारेमा पनि म तपाईँहरूलाई केही इन्फर्मेसन दिन्छु अब तपाईँले ट्रेडको लागि चुज गर्न त्यस्तो गाह्रो छैन यदि सस्तो सेयर लिनुभएका साथीहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने
एडवांस स्किनर में जाने यहाँ गए तैयार धेरे कुछ लगन भी पर्दन आपूर्ण ट्रेड करना चाहे सेक्टर कुन हो जस्तो कि तैयार हाइड्रो पावर में ट्रेड करना चाहूँ अथवा हमें नन लाइफ हर हाई नन लाइफ में यदि ट्रेड करना चाहूँ तैयार कुछ नलगने अलग नन लाइफ में इसे हम धेरे स्टक में हमें आरसाई एनी राखे भो है यमएसिडी में अप भएको वाला स्टक चुज करूँ हाई तो यमएसिडी र बेटा हेरा मत हमें ऊ गर्ने हो जम्मा हामीलाई चाहिँ एआईएल एनआईसीएल एनएलजी र पीआरआईएन देखिन्छन् है त अब यो मध्ये सबै मिड क्याप वाला स्टक हुन् र अब एआईएल लाई हेर्दा हामीले एआईएल मा एउटा के देख्न सकिन्छ त एउटा राम्रो मुभ चाहिँ आउन खोजेको जस्तो देखिन्छ है त विगत हामीले चार कारोबार दिनदेखि भोल्युममा पनि क्रमिक रूपमा सुधार हुँदै गएको जस्तो देख्न सकिन्छ अनि अर्को कुरा भनेको चाहिँ अब लगभग लगभग एउटा रेजिस्टेंस को लाइन रहेको छ त्यो लाइन पनि लगभग नजिकै रहेको देख्न सकिन्छ हैन अनि त्यसैगरी एउटा रेजिस्टेंस हामीले यो लाइनमा पनि देख्न सकिन्छ यसको 420 को एरियामा एउटा रेजिस्टेंस रहेको छ सपोर्ट भनेको यसको कति हुन्छ भने लगभग 395 96 तिर एउटा सपोर्ट हुन्छ अब त्यो एरिया भन्दा पनि तल आयो यदि भने त्यस पछाडि 344 मा यसको चाहिँ लङ टर्म वाला सपोर्ट हो हैन लङ टर्म को लागि अब तपाईहरुले यदि किन्न चाहनु भएको छ भने यति मात्र हेरेर पनि भएन है त एउटा कुरा अनुसार त तपाईले लगभग अब सपोर्ट को लाइन र यो ट्रेंड लाइन चाहिँ लगभग एउटै रेन्जमा छ भनेपछि लगभग तपाईले 425 भन्दा माथि क्लोज लिन सकेको अवस्थामा ट्रेड को लागि इन्ट्री गर्न सक्ने अवस्था हुन्छ है त अनि त्यसैगरी अर्को कुरा भनेको यसमा तपाईले धेरै कुरा हेर्न जान्नु भएन भने पनि आरएसआई को पोजिसन हेर्नुस् आरएसआई आज 47 मा छ यदि त्यो रेजिस्टेंस को एरियालाई क्रस गर्ने बित्तिकै हामीले अब आरएसआई में वृद्धि भएर 47 बाट लगभग लगभग 50 क्रस गरेको पक्के पनि देख्न पाउने वाला छौ एमएसडी हेर्ने हो भने त एमएसडी में अलरेडी यसमा चाहिँ के रहेको छ त पोजिटिभ सिग्नल रहेको छ एमएसडी में पोजिटिभ सिग्नल रहेको छ यसको चाहिँ कहिले देखि भने एमएसडी में पोजिटिभ भएको धेरै समय पहिला देखि रहेछ हैन यो रेन्जमा आइ सकेपछि चाहिँ हामीले अब यसमा जति बेला एक्युमुलेट भयो नि एउटा बेस गराउने कोशिश गरिरहेको छ नि यसले हैन यो रेन्जमा चाहिँ जब बेस गराउने कोशिश गरिरहेको छ अब यो रेन्जमा बेस गराउँदै गर्दा चाहिँ यसको एमएसडीमा हामीले बाई सिग्नल चाहिँ आएको स्पष्ट रूपमा देख्न सकिन्छ अब यो कम्पनी एउटा मज्जाको स्विङ लिएर 600 सम्म पुगेको कम्पनी अहिले 400 मा रहेको छ के हैन यदि यो एरियाबाट बढ्न सुरु गर्यो भने तपाईले पहिलो टार्गेट यस्तोमा 492 सम्म को राख्ने अथवा हुन त पहिलो टार्गेट हामीलाई चाहिँ 450 हरारी को पनि हुने छ यसमा हैन अब यसलाई ब्रेकआउट दियो भने 492 अनि त्यसपछि चाहिँ 600 सम्म को चाहिँ अर्को टार्गेट चाहिँ हामीले यसमा राख्न सकिन्छ है त यसरी चाहिँ तपाईले रेजिस्टेंसहरुलाई चाहिँ टार्गेट बनाउँदै जान सक्नुहुन्छ र अनि त्यसैगरी हामीले नन लाइफ मै अर्को एउटा स्टक चाहिँ हेरिरहेका थियौ एनआईसीएल एनआईसीएल चाहिँ एउटा राम्रो मुभ देखाइरहेको छ एनआईसीएल मा एउटा राम्रो मुभ रहेको छ हैन जीरो लाइन भन्दा माथि नै एमएसडी मा हामीले बाइ सिग्नल चाहिँ भ्यालिड भएको देखिरहेका छौ यो भनेको के हो त यो भनेको स्ट्रङ बुलिश को संकेत हो के तपाईले यस्तो देखिसकेपछि तपाईले लगभग लगभग हिजोको क्यान्डल मा तपाईले बाइ गर्न पनि सक्नुहुन्थ्यो है त हिजोको क्यान्डल मा बाइ गर्न सक्नुहुन्थ्यो यदि यस्तो आएको अवस्थामा अनि यसको चाहिँ अबको टार्गेट को लाइन भनेको चाहिँ हामीले एउटा लेभलमा चाहिँ हामीले यो एरियामा कसरी रिएक्ट गर्छ भोलिको कारोबार दिनमा भन्ने कुराले चाहिँ एउटा महत्त्वपूर्ण संकेत दिने गर्दछ 591 तिर 90 91 तिरको रेन्जमा अनि यदि त्यो एरियालाई नै ब्रेकआउट दिएर माथि गएको अवस्थामा चाहिँ हामीले करिब करिब यस कम्पनीको चाहिँ 630-40 सम्मको पनि एउटा टार्गेट चाहिँ राख्न सकिन्छ तर यो स्टक पनि एकदमै राम्रो चाहिँ देखिएको छ है त भोल्युम पनि हामीले हिजो र आजमा लगभग लगभग उस्तै नै देख्न सकिन्छ ल हेर्नुस् अनि आरएसआई को लेभल पनि 80 मा पुगेको छ आज यो स्टक भनेको चाहिँ एकदमै राम्रो मुभ देखाएको छ तर अब तपाईहरुले आज पनि किन्नु भएन हिजो पनि किन्नु भएन भने भोलिको दिनमा यदि तपाईले किन्ने सोच गराउनु भएको छ भने तपाईले चाहिँ के गर्नु होला त अब एक चरणमा तपाईले चाहिँ वेट गर्न पनि सक्नुहुन्छ किनकि दुई कारोबार दिन चाहिँ अलरेडी यसमा चाहिँ हामीले अप देखिरहेका छौ र आगामी कारोबार दिनमा कसरी रिएक्ट गर्छ त्यो कुरालाई हेरेपछि मात्रै हामीले चाहिँ डिसिजन चाहिँ गराउनु पर्ने हुन्छ त्यसकारणले गर्दा अब तपाईहरुले किन्न जान्नुहुन्छ भने अब तपाईले किन्न जादै गर्दा यसमा अलरेडी प्रॉफिट बुक को चरण चलिरहेको पनि हुन सक्छ है त त्यसकारणले गर्दा चाहिँ त्यो कुरामा चाहिँ अलिकति सजग रहनु होला अनि त्यसैगरी हामीले अर्को स्टक भनेको चाहिँ एनएलजी र पीआरआईएन लाई हेर्न सकिन्छ
अब एनएलजी हेर्ने भने भर्खरै भर्खर अब यो एरियामा केही दिन साइडवेज रहेर एउटा राम्रो सेटअप चाहिँ गराउँदै गइरहेको छ। अब आज एनएलजीमा हामीले बाई सिग्नल देख्न सकिन्छ, एमएसडी लाइन र सिग्नल लाइन माथि नै रहेको छ भनेपछि अब यो एउटा हाम्रो लागि कन्फर्मेसन पनि हो होइन। तपाईँहरूले चाहिँ अब यसको एउटा रेजिस्टेन्स यो करिब 639 एउटा रेजिस्टेन्स रहेको छ, यदि 639 यदि क्रस गरेर गयो भनेदेखि चाहिँ हामीले 675-77 एउटा टार्गेट चाहिँ यसमा राख्न सकिन्छ। तपाईँले भोलिको कारोबार दिनमा यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ है। त त्यसको लागि हुनु पऱ्यो कि भने भोल्युम पनि राम्रो आउनु पऱ्यो कि, यो लेभलको भोल्युमले चाहिँ हामीलाई हुँदैन। अब यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँ यस्तो स्टकमा चाहिँ तपाईँले के गर्ने हो त अब वाच लिस्टमा राख्ने हो कि, यस्तो स्टकहरूमा चाहिँ तपाईँहरूले ट्रेड गर्ने हो। यसको आरएस कति रहेको छ, 98 रहेको छ। एनआइसिएलको कति रहेको थियो, सरी एनआइसिएलको 99 रहेको थियो भने अजोड इन्सुरेन्सको चाहिँ हल्का कम देखिएको छ आरएस, तर त्यसले पनि खासै फरक चाहिँ पार्दैन है त। अब यसरी चाहिँ तपाईँहरूले स्टकहरू चाहिँ पिक गर्न सक्नुहुन्छ। अब पिआरआइएन हेर्ने हो भने पिआरआइएन चाहिँ के देखिएको छ भने आज भोल्युम त एकदमै राम्रो आएको छ तर हल्का ग्याप छोडेको छ। ग्याप छोडेकोवाला स्टकमा चाहिँ ट्रेड गर्न अलिकति खतरा हुन पनि सक्छ। हुन त यसले पहिला पनि ग्याप चाहिँ छोडेको थियो तर अब सायदै यो रेन्जसम्म आउला या नआउला त्यो छुट्टै कुरा भयो। तर अब यो कम्पनीको सेटअप पनि हामीले एउटा राम्रो सेटअप चाहिँ देख्न सकिन्छ पिआरआइएनमा पनि है त। र अनि तपाईँले अब नन लाइफमा चाहिँ ट्रेड गर्दै हुनुहुन्छ भने नन लाइफमा अलरेडी एउटा के पनि चलिरहेको छ भने मर्जरको लहर पनि चलिरहेको छ, त्यो कुरालाई पनि तपाईँले हेक्का राख्नु होला है त। अनि पिआरआइएनमा अर्को कुरा भनेको चाहिँ के हो भने यदि तपाईँले अहिलेको समयमा बाई गर्नुहुन्छ भोलिको कारोबार दिनमा भने तपाईँहरूले अब यो एरियामा 500 एरियामा यसले कसरी रियाक्ट गर्छ भन्ने कुरालाई पनि एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नु होला। अब यदि यो ट्रेन्ड लाइनलाई क्रस गरेर माथि जान सक्यो भने त लगभग यसको चाहिँ एउटा बुलिस ऱ्याली नै सुरु भएको हो कि भन्नेतर्फ हामीले शङ्का मान्नुपर्ने हुन्छ अथवा बुझ्नुपर्ने पनि हुनसक्छ होइन। यदि यो एरियामा आएर फेरि पनि तल फर्किन्छ भने चाहिँ त्यस पछाडि के गर्नुपर्ने हुन्छ त, त्यस पछाडि चाहिँ अलिकति सतर्क हुन पनि पर्ने हुन्छ है त। तर यसमा चाहिँ हामीले एमएसडीमा पनि एउटा डाइभर्जेन्स देख्न सकिन्छ, आरएसआईमा पनि बुलिस डाइभर्जेन्स नै देख्न सकिन्छ होइन। अब यो अनुसार हेर्ने हो भने चाहिँ नन लाइफ सेक्टर पनि राम्रो देखिएको छ। अब नन लाइफ हाइड्रो लगायतका सेक्टरमा चाहिँ तपाईँहरूले यसरी धेरै बढेकोवाला स्टक हामीले पिक गर्ने होइन होइन। जस्तो कि तपाईँले अरू स्टक हेर्नुहुन्छ भने अरू स्टकहरू कतिपय स्टक धेरै बढिरहेका छन् कि, निरन्तर बढेका स्टकहरू तपाईँले हेर्ने होइन होइन। सकेसम्म बढ्न बाँकी स्टकहरूमा चाहिँ तपाईँले के गर्ने हो त आफ्नो ध्यान चाहिँ लैजाने हो क्या।